नमस्कार साथीहरु, फेरि पनि तपाईहरु सबै जनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, यो भिडियोको थम्बनेल हेरेर पक्कै पनि तपाईहरुले थाहा पाइसक्नु भयो होला कि आजको यो भिडियो केसँग सम्बन्धित छ। तपाईहरुको मोबाइल चाहे महँगो होस् या सस्तो होस्, जब ती मोबाइलहरु पुरानो हुँदै हुँदै जान्छन्, सबै मोबाइलहरु ह्याङ हुँदै हुँदै जान्छन् र ती मोबाइलहरुलाई ह्याङ नहुनको लागि तपाईहरुले मात्र 5 सेटिङ्सलाई इनेबल गर्नुपर्ने हुन्छ। र ती सेटिङ्सहरू कुन कुन हो त्यो म आज तपाईँहरूलाई यो भिडियोमा भन्न गइरहेको छु। साथीहरू, यदि तपाईँहरूलाई ती 5 सेटिङ्स कुन कुन हो जुन सेटिङ्सलाई इनेबल गर्नुपर्छ भन्ने कुरा थाहा छैन भने यो भिडियो तपाईँहरूले पुरै हेर्नुहोस्। र ती सेटिङ्सहरूलाई इनेबल गरिसके पछाडि मात्र तपाईँहरूको मोबाइल कहिले पनि ह्याङ हुँदैन, चाहे त्यो मोबाइल महँगो होस् या सस्तो होस्। र ती 5 सेटिङ्सहरूलाई तपाईँहरूले आफ्नो मोबाइलमा छिटोभन्दा छिटो इनेबल गर्नुभयो भने तपाईँहरूको मोबाइलको लागि धेरै राम्रो हुन्छ। र साथीहरू, तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन घन्टी दबाउन नबिर्सिनु होला, किनभने म हजुरको लागि यस्तै यस्तै भिडियोहरू निरन्तर रूपमा लिएर आइराख्नेछु। हुन्छ साथीहरू, आजको भिडियो ढिलो नगरी सुरु गरौँ। साथीहरू, म तपाईँहरूलाई अहिले पहिलो सेटिङ्स भन्न गइरहेको छु। सबभन्दा सुरुमा प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसके पछाडि यहाँ प्रोफाइलमा क्लिक गर्नुहोस् र यहाँ प्रोफाइलमा क्लिक गरिसके पछाडि सेटिङ्स भन्ने अप्सन छ साथीहरू, सेटिङमा क्लिक गर्नुहोस् र यहाँ नेटवर्क प्रिफरेन्स भन्ने अप्सन छ साथीहरू, नेटवर्कमा क्लिक गर्नुहोस् र अटो अपडेट एप्स छ साथीहरू, अटो अपडेट एप्समा क्लिक गर्नुहोस् र डन्ट अटो अपडेट एप्समा क्लिक गर्नुहोस्, त्यसपछि डन गर्नुहोस्। तपाईँहरूले सोचिराख्नु भएको होला कि यो ह्याङको रिलेसन यो प्ले स्टोरमा कसरी हुनसक्छ। किन भन्दाखेरि साथीहरू, यहाँनिर हरेक एप्लिकेसनहरू तपाईँहरूले यही प्ले स्टोरबाटै डाउनलोड गर्नुहुन्छ, अपडेट गर्नुहुन्छ र यहाँनिर हामीले डन्ट अटो अपडेट एप्समा टिक गरेको छौँ साथीहरू। र त्यो अवस्थामा के हुन्छ भन्दाखेरि, तपाईँहरूको यो फोनमा जति पनि एप्लिकेसनहरू छ ती एप्लिकेसनहरू आफै अपडेट हुन पाउँदैन र त्यो भइसके पछाडि तपाईँहरूको मोबाइल मा जुन ऱ्याम एन्ड प्रोसेसर छ त्यो त्यति युज नहुँदैन र त्यो युज नभइसके पछाडि तपाईँहरूको मोबाइल त्यो अगाडिको भन्दा अलिक फास्ट चल्ने हुन्छ। र त्यस्तै साथीहरू, म तपाईँहरूलाई अर्को दोस्रो सेटिङ्सको बारेमा भन्न गइरहेको छु। त्यसको लागि तपाईँहरूले मोबाइलको सेटिङ्स ओपन गर्नुहोस् र सबभन्दा तल त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ लोकेसनमा टिक गर्नुहोस् र साथीहरू, म यहाँनिर तपाईँहरूलाई लोकेसन अफ गर्न लगाउँदिनँ र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ लोकेसन सर्भिसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ वाइफाई स्क्यानिङ एन्ड ब्लुटुथ स्क्यानिङ, जुन यो इनेबल छ साथीहरू। यदि तपाईँहरूको मोबाइलमा नि यो यदि अन छ भने यसलाई अफ गर्नुहोस्, किनभने तपाईँहरूको यो वाइफाई स्क्यानिङ अन र ब्लुटुथ स्क्यानिङ अन हुँदाखेरि पनि ऱ्याम एन्ड प्रोसेसर तपाईँहरूले मोबाइल नचलाउँदाखेरि पनि प्रोसेसर र ऱ्याम दुवै युज भइरहेको हुन्छ। यसलाई पनि साथीहरू अफ गरिदिनुहोस्। यस्तै छ अर्को साथीहरू, तेस्रो सेटिङ्स कुन हो भन्दाखेरि एकाउन्ट्स एन्ड साइन यहाँ अप्सन देख्न सक्नुहुन्छ साथीहरू, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि अटो साइन डाटालाई तपाईँहरूले अफ गर्नुपर्ने हुन्छ। यो अफ गरिसके पछाडि साथीहरू, तपाईँको जति पनि एकाउन्टहरू यहाँनिर देख्न सक्नुहुन्छ, फेसबुकको, अपेराको, मेसेन्जरको, वाट्सएपको, यी आफै अपडेट भइरहँदैन साथीहरू। अब यदि यो तपाईँहरूको एकाउन्ट्स एन्ड साइन अप्सन इनेबल छ भने पनि तपाईँहरूको मोबाइल अलि ह्याङ हुने सम्भावना हुन्छ। त्यसै गरी म तपाईँहरूलाई अर्को अप्सन देखाउन गइरहेको छु, जुन यो एकदम इम्पोर्टेन्ट छ साथीहरू। त्यस चौथो सेटिङ्स जुन हाम्रो एडिसनल सेटिङ्सको भित्र छ, डेभलपर अप्सन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अन्तिममा डेभलपर अप्सनलाई क्लिक गर्नुहोस्। त्यस पछाडि सबभन्दा अन्तिममा हुन्छ साथीहरू, स्क्रोल गरेर सबभन्दा अन्तिममा पुग्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू ब्याकग्राउन्ड प्रोसेस लिमिटलाई क्लिक गर्नुहोस् र यसमा टिक गर्नुहोस् @most 1 process। यसमा टिक गर्दाखेरि के हुन्छ भने साथीहरू,
यसमा जति पनि एप्लिकेसनहरू हुन्छ, जस्तै अब तपाईँ कुनै एप्लिकेसनमा क्लिक गर्नुहुन्छ भने ऱ्याम एन्ड प्रोसेसर त्यही एप्लिकेसनमा मात्र युज हुन्छ, अरू एप्लिकेसनहरूमा खासै त्यति युज हुँदैन। ऱ्याम एन्ड प्रोसेसरको फोकस भनेको त्यही एप्लिकेसनमा मात्र हुन्छ, जुन तरिकाले तपाईँहरूको हरेक टच गरेको एप्लिकेसनहरू छिटो वर्क गर्छ। त्यसै गरी अर्को पाँचौँ सेटिङ्स छ के भन्छ, त्यस्तै अर्को एप्लिकेसन छ साथीहरू, विन्डोज एनिमेसन स्केल। विन्डोज एनिमेसन स्केललाई टिक गर्नुहोस् र यहाँनिर तपाईँहरूको वान एक्स एनिमेसन स्केल वान एक्समा टिक छ भने एनिमेसन स्केल डट फाइभ एक्स यसमा टिक गर्नुहोस्। त्यसै गरी दोस्रो छ ट्रान्जिसन एनिमेसन स्केल, यसमा पनि तपाईँहरूले एनिमेसन स्केल डट फाइभ एक्स यसमा क्लिक गर्नुहोस्। त्यसै गरी तेस्रो छ, तेस्रोमा पनि तपाईँहरूले पोइन्ट फाइभ एक्समै टिक गर्नुपर्छ साथीहरू। यति गरिसके पछाडि साथीहरू तपाईँहरूको मोबाइल अगाडिको भन्दा धेरै फास्ट चल्छ, त्यति ह्याङ हुँदैन। यसरी साथीहरू तपाईँहरूले यी पाँच सेटिङ्सहरूलाई इनेबल गरिसके पछाडि तपाईँहरूको मोबाइलमा धेरै परिवर्तन आउँछ। तपाईँहरूको मोबाइल अगाडि ह्याङ थियो भने त्यो ह्याङ हटेर जान्छ, अगाडिको भन्दा तपाईँहरूको मोबाइल धेरै गुणा फास्ट चल्छ, राम्रो चल्छ, त्यति ह्याङ हुँदैन। हस्त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला, साथीहरूमाझ यो भिडियोलाई सेयर गरिदिनु होला एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँहरूले अहिलेसम्म यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला एन्ड थ्याङ्क्स फर वाचिङ दिस भिडियो।